नमस्कार and welcome to Mero School platform. आज हामी कक्षा 11 को अकाउन्ट सब्जेक्ट अन्तर्गत रहेको च्याप्टर 11 मा छौं। यस भन्दा अगाडिको च्याप्टरमा चाहिँ हामीले रेक्टिफिकेसन अफ अकाउन्टिङ एन्ट्रीज पढ्यौं हो। त्यसलाई कसरी गर्ने रहेछ, त्यो भनेको के रहेछ भनेर हामीले सबै बुझ्यौं है त। अब च्याप्टर 11 मा चाहिँ हामीले अकाउन्टिङ फर फिक्स्ड एन्ड लङ लिभ्ड एसेट्स को बारेमा चाहिँ पढ्न गइरहेका छौं है त। फर्स्टमा इन्ट्रोडक्सन हेरौं। के छ भन्दाखेरि An organization is open for gaining profit. जुनै पनि अर्गनाइजेसन चाहिँ के को लागि खुलिएको हुन्छ भन्दाखेरि प्रॉफिट कमाउनलाई, नाफा कमाउनलाई चाहिँ अर्गनाइजेसन खोलिएको हुन्छ है त। फर दिस यसको लागि अर्गनाइजेसन मस्ट मैक्सिमाइज इट्स रेभिन्यू एन्ड एसेट्स टु जेनेरेट रेभिन्यू फर एन अर्गनाइजेसन। अब नाफा कमाउनको लागि के चाहिन्छ अर्गनाइजेसनलाई? के चाहिन्छ? आय स्रोत चाहिन्छ हो नि, इन्कम चाहियो नि त हो। इन्कम चाहिन्छ भनेपछि हामीलाई के पनि चाहिन्छ? सम्पत्तिहरु पनि चाहिन्छ जसबाट चाहिँ हामीले इन्कम जेनेरेट गर्न सक्छौं हो। अर्को के भनेको छ? एसेट्स आर युज्ड फर जेनेरेटिङ फ्युचर रेभिन्यू भनेको छ है त। एसेट्स चाहिँ पछि भविष्यमा चाहिँ हामीलाई चाहिँ इन्कम अथवा रेभिन्यू कमाउनलाई चाहिँ मद्दत गर्छ एसेट्सले है त। एसेट्स आर डिवाइडेड इन्टु करेन्ट एसेट्स एन्ड नन करेन्ट एसेट्स भनेको छ है त। एसेट्स चाहिँ दुईटा टाइपमा चाहिँ डिवाइड गरिएको रहेछ। एउटा चाहिँ करेन्ट एसेट्स रहेछ, अर्को चाहिँ नन करेन्ट एसेट्स रहेछ है त। अब के भनेको छ? एसेट्स व्हिच क्यान बी युज्ड फर वन अकाउन्टिङ साइकल आर कल्ड करेन्ट एसेट्स। ल हेरौँ त, करेन्ट एसेट्स भने के रहेछ भन्दाखेरि जुनै पनि एसेट जुन चाहिँ हामीले 1 वर्ष भन्दा बढी चलाउन मिल्दैन त्यस्तोलाई चाहिँ हामीले करेन्ट एसेट्स भन्छौं। जस्तै के हुन्छ? क्याश हुन्छ हो, बैंक ब्यालेन्स हुन्छ हो, बिल्स रिसिभेबल हुन्छ हो, यिनीहरू चाहिँ के भयो? करेन्ट एसेट्स भयो है त। अर्को के छ हेरौँ त? एसेट्स व्हिच क्यान बी युज्ड फर मोर देन वन अकाउन्टिङ साइकल आर कल्ड नन करेन्ट एसेट्स। अब एउटा भन्दा बढी अकाउन्टिङ साइकल अथवा बढी अकाउन्टिङ पिरियडमा चाहिँ कुनै पनि एसेट्स युज हुन्छ भने त्यसलाई के भनिन्छ? नन करेन्ट एसेट्स भनिन्छ। जस्तै के हुन सक्छ? हाम्रो ल्यान्डहरु हुन सक्छ, बिल्डिङहरु हुन सक्छ। यो त हामीले धेरै समयसम्म चलाउँछौं हो, यस्तोलाई चाहिँ हामी के भन्छौं? नन करेन्ट एसेट्स। यसको यो वर्डमै छ है त, नन करेन्ट भन्नेबित्तिकै वर्तमानको होइन, नन करेन्ट यो चाहिँ पछिसम्म पनि युज हुने एसेट्स हो भनेर बुझ्न मिल्यो है त। दे आर अल्सो नोन एज फिक्स्ड एसेट्स। तिनीहरूलाई फिक्स्ड एसेट्स पनि भनिदो रहेछ है त। नन करेन्ट एसेट्सलाई हामीले के पनि भन्दो रहेछौं? फिक्स्ड एसेट्स पनि भन्दो रहेछौं। फिक्स्ड एसेट्स आर द एसेट्स which are purchased with the motive of manufacturing, supplying of various goods and services. Fixed assets चाहिँ हामीले किन किनेका हुन्छौं भन्दाखेरि चाहिँ त्यसबाट चाहिँ हामीले म्यानुफ्याक्चर गर्न सकौं, नयाँ हाम्रो प्रोडक्टहरु चाहिँ निकाल्न सकौं त्यो एसेट्सबाट हो। जस्तै हामीले इक्विपमेन्टहरु किन्छौं, मेसिनहरु किन्छौं, त्यो के को लागि काम हुन्छ? हाम्रो गुड्सहरु म्यानुफ्याक्चर गर्न हो। अब जस्तै हामीले भेहिकल्सहरु किन्छौं, त्यो हाम्रो सप्लाई गर्नलाई काम हुन्छ, गुड्स र सर्भिसेस हो। फिक्स्ड एसेट्स चाहिँ केमा काम लाग्छ भन्दाखेरि चाहिँ फर्दर म्यानुफ्याक्चर अफ गुड्स हो एन्ड सर्भिसेस को लागि चाहिँ काम लाग्छ है त। दे आर मेन्ट टु बी युज्ड फर जेनेरेटिङ इन्कम। फिक्स्ड एसेट चाहिँ इन्कम जेनेरेट गर्नलाई चाहिँ युज हुन्छ है त। त्यसबाट चाहिँ हामीले इन्कम चाहिँ पाउन सक्छौं। यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ त्यस्तो एसेट्सहरुको चाहिँ युज गरेर चाहिँ कम्पनीमा चाहिँ हामीले मनी भित्राउन सक्छौं एज अ इन्कम है त। अब यहाँ के भनेको छ? फिक्स्ड एसेट्स आर डिवाइडेड इन्टु 2 टाइप्स। फिक्स्ड एसेट्स चाहिँ दुईटा टाइपमा चाहिँ डिवाइड गरिएको छ हो। केमा? ट्यान्जिबल फिक्स्ड एसेट्स एउटा, अर्को इन्ट्यान्जिबल फिक्स्ड एसेट्स है त। अब यो भने बुझौँ त के रहेछ हेरौँ त। ट्यान्जिबल फिक्स्ड एसेट्स भने के रहेछ हेरौँ त। फिक्स्ड एसेट्स हो which have physical existence like tangible fixed assets भने चाहिँ उसको चाहिँ के हुँदो रहेछ? फिजिकल एक्जिस्टेन्स हुँदो रहेछ। उ चाहिँ फिजिकली अपियर हुन्छ हो, उसको चाहिँ एउटा बडी हुन्छ हो, एउटा फर्म हुन्छ। जस्तै के रहेछ? ल्यान्ड भयो हो, हेरौँ बिल्डिङ हो, फर्निचर हो, एसेट्रा आर कल्ड ट्यान्जिबल फिक्स्ड एसेट्स। ट्यान्जिबल फिक्स्ड एसेट्स भने चाहिँ त्यस्तो फिक्स्ड एसेट्स हो जसको चाहिँ फिजिकल एक्जिस्टेन्स हुन्छ, जो चाहिँ हामीले देख्न सक्छौं, हामीले छुन सक्छौं हो, त्यस्तोलाई चाहिँ हामीले ट्यान्जिबल फिक्स्ड एसेट्स भन्छौं है त। जस्तै ल्यान्ड, बिल्डिङ, फर्निचर, मेसिन, इक्विपमेन्ट हो, यिनीहरू चाहिँ हामीले देख्न सक्छौं, छुन सक्छौं, यसको चाहिँ फिजिकल अपियरेन्स हुन्छ
भने चाहिँ यस्तोलाई tangible fixed assets भनिन्छ है त। अर्को के रहेको छ intangible fixed assets। अब intangible fixed assets भने के रहेछ fixed assets हो यो एउटा which do not have physical existence are called intangible fixed assets। यसको चाहिँ physical existence चाहिँ हुँदैन, यो चाहिँ हामीले देख्न सक्दैनौ, यसलाई हामीले छुन सक्दैनौ, यसको एउटा बडी हुँदैन, त्यस्तोलाई चाहिँ intangible fixed assets भन्छौं। तर त्यो चाहिँ हाम्रो के हुन्छ उसको बडी हुँदैन तर पनि त्यो चाहिँ हाम्रो एसेट्स सम्पत्ति हो, फिक्स्ड एसेट्स नै हो है त। जस्तै के हुन्छ प्याटेन्ट, ट्रेडमार्क, गुडविल एसेट्रा हो। यो भने चाहिँ अब जस्तै हाम्रो के हुन्छ भन्दाखेरि कम्पनीको लोगो हुन्छ हो, कम्पनी कतिको चर्चित छ हो, कम्पनीको प्रख्यात कस्तो छ हो, त्यस्तो चाहिँ हाम्रो केमा पर्छ भन्दाखेरि इन्टेन्जिबल फिक्स्ड एसेट्समा पर्छ है त। अब हामी यहाँ आयौं, हाम्रो च्याप्टरको नाम के थियो अकाउन्टिङ फर लङ टर्म एन्ड लङ लिभड एसेट्स भन्ने थियो नि त। अब हाम्रो धेरै वर्षसम्म बाँच्ने अथवा धेरै वर्षसम्म युज हुने सम्पत्तिलाई चाहिँ हामीले कसरी अकाउन्टिङ गर्छौं भनेर चाहिँ हामीले डिप्रिसिएसन पार्टमा चाहिँ हेर्छौं है त। डिप्रिसिएसन भने के रहेछ हेरौँ त। डिप्रिसिएसन मिन्स डिक्रिज इन द प्राइस अफ एसेट्स है त। डिप्रिसिएसन भनेको चाहिँ हाम्रो सम्पत्ति जुन छ नि फिक्स्ड एसेट्स त्यसको चाहिँ प्राइस घट्नु हो है। एभ्री अर्गनाइजेसन हैज इट्स ओन फिक्स्ड एसेट्स टु परफर्म बिजनेस एक्टिभिटीज। सबै अर्गनाइजेसनको चाहिँ छुट्टै छुट्टै फिक्स्ड एसेट्सहरू हुन्छ हो, तर कमन पनि हुन सक्छ, बट अर्गनाइजेसनको गोल के हो त्यसमा चाहिँ फिक्स्ड एसेट्सहरू चाहिँ भर पर्छ है त। दिस एसेट्स आर युज्ड फर जेनेरेटिङ रेभिन्यू ओभर इट्स लाइफ। अघि भर्खर हामीले भन्यौं हाम्रो यो एसेट्सहरू चाहिँ हाम्रो अर्गनाइजेसनमा चाहिँ रेभिन्यू भित्र्याउने चाहिँ काम गर्छन् है त। आफ्टर द कन्टिन्युअस एन्ड रेगुलर युज अफ दिस एसेट्स देयर भ्याल्यू विल डिक्रिज है त। अब जस्तै हामीले एउटा सम्पत्ति किनेर ल्यायौं, त्यसलाई हामीले रेगुलरली युज गर्दै गयौं, कन्टिन्युअसली हामीले त्यसलाई युज गर्यौं भनेपछि अब त्यसको त भ्याल्यू घट्दै जान्छ नि हो। द भ्याल्यू अफ एसेट्स क्यान डिक्लाइन टु जेरो। जेरोसम्म पनि भ्याल्यू घट्न सक्छ है त हाम्रो सम्पत्तिहरूको धेरै चलाएपछि, धेरै वर्ष भइसकेपछि हो। दिस डिक्लाइनेसन इन द भ्याल्यू अफ एसेट्स इज नोन एज डेप्रिसिएसन हो। यसरी सम्पत्तिको भ्याल्यू घट्छ नि हामीले चलाउँदै गर्दा, त्यस्तोलाई चाहिँ के भनिन्छ, त्यो भ्याल्यू घट्ने प्रोसेसलाई चाहिँ के भनिन्छ डेप्रिसिएसन भनिन्छ है त। के रहेछ बुझ्यो? डेप्रिसिएसन भन्नाले चाहिँ हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि हामीले एउटा सम्पत्ति किनेर ल्याउँछौं, जस्तै हामीले एउटा मेसिन किनेर ल्यायौं हो, त्यो मेसिन चाहिँ 50,000 मा किन्यौं हो। अब हामीले चलाउँदै जान्छौं, 1 वर्ष चलाउँछौं, 2 वर्ष चलाउँछौं, चलाउँदै गर्दा त्यसको के हुन्छ प्रोड्युसिङ क्यापासिटी अथवा म्यानुफ्याक्चर गर्ने क्यापासिटी कम हुँदै जान्छ बिस्तारै हो, धेरै युज भएपछि। अनि त्यो धेरै वर्ष चलाइसकेपछि त्यसको त्यो आउट पार्ट हुन्छ नि जुन हामीले देख्छौं नि, त्यसमा पनि अलिअलि अब कतै खिया लाग्ने हुन सक्छ, कतै कुचिने हुन सक्छ, कतै भाँचिने हुन सक्छ हो। यसरी चाहिँ एसेट्सको चाहिँ यसरी हामीले युज गरिसकेपछि यसको भ्याल्यू चाहिँ घट्छ। अब हामीले 2 वर्षपछि त्यसलाई हामीले 50,000 मै बेच्छौं यो मेसिन भनेर कसैले किन्छ त हाम्रो मेसिन 50,000 मै किन्दैन नि हो। त्यसरी हाम्रो यो सम्पत्तिको चाहिँ भ्याल्यू घट्दै जान्छ के, जति हामीले चलायौं, जति हामीले युज गर्यौं त्यसको चाहिँ भ्याल्यू घट्छ हो। जति भ्याल्यू घट्यो नि त्यो चाहिँ हाम्रो के हुन्छ डेप्रिसिएसन हुन्छ है त। यो डेप्रिसिएसन क्याल्कुलेट गर्ने छुट्टै मेथड हुन्छ है त, हामी त्यो बिस्तारै हेर्छौं। डेप्रिसिएसन इज द पर्मानेन्ट डिक्लाइन इन भ्याल्यू अफ नन ट्रेडिङ एसेट्स ड्यू टु इट्स कन्टिन्युअस एन्ड रेगुलर युजेज है त। डेप्रिसिएसन भने के रहेछ अघि भर्खर हामीले पढ्या, जति हामीले कुनै पनि एसेट चलायौं हो त्यसपछि चाहिँ त्यो एसेट्सको भ्याल्यू चाहिँ घट्दै जान्छ, त्यो भने चाहिँ के रहेछ डेप्रिसिएसन रहेछ है त। अब डेप्रिसिएसन किन हुन्छ, के कारणले चाहिँ डेप्रिसिएसन गरिन्छ, किन भ्याल्यू घट्छ एसेट्सको हेरौँ त। के हुन्छ हेरौँ त, फिजिकल वेयर एन्ड टियर। हामीले चाहिँ त्यसलाई चलाउँदा त्यसको भ्याल्यू घट्न सक्छ हो। अर्को के छ फिजिकल भन्नाले चाहिँ त्यसको लुक्समा पनि भर पर्छ है त। अर्को के रहेको छ एब्सोलेसेन्स छ है। एब्सोलेसेन्स भने चाहिँ कुनै पनि इक्विपमेन्ट अथवा कुनै पनि एसेट चाहिँ हामीले चलाइरा छैनौं, इट इज नो लङ्गर इन युज भन्यो भने चाहिँ अब त्यसले पनि हाम्रो एसेट्सको भ्याल्यू घट्छ, किनकि त्यसबाट हाम्रो नाफा पनि भइरा छैन, त्यो यतिकै बसिरहेछ है। प्लस अब धेरै यतिकै नचलाएपछि त्यसले बिस्तारै काम गर्न पनि छोड्छ, त्यही भएर चाहिँ एसेट्सको चाहिँ भ्याल्यू घट्छ है त एब्सोलेसेन्सले गर्दा। अर्को छ एक्जसन।
एक्जस्सन भने चाहिँ धेरै हामीले काम गर्यौं त्यसमा रेगुलर कन्टिन्युअस हो काम गरिराख्यौं कुनै पनि इक्विपमेन्टमा भनेपछि त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ काम गर्न सक्दैन के एउटा फेजमा आएर हुन्छ नि टायर्ड हुन्छ भनौं मेसिन अथवा इट स्टप्स वर्किङ है त एक्जस्सन भने चाहिँ अनि अर्को चाहिँ एक्सपायरी अफ टाइम अब यो हामीले बनाएको चीज म्यानमेड चीजहरुको त एक्सपायरी डेट हुन्छ नि त कति वर्षसम्म टिक्छ भनेर हामीले पहिल्यै जानकारी लिएर चाहिँ हामीले कुनै सामान किन्या हुन्छौं हो आफ्टर द टाइम अफ एक्सपायरी एसेट्सको भ्याल्यु घट्छ है त अब डेप्रिसिएसनको उद्देश्य चाहिँ के हो त किन चाहिँ हामीले यसरी एसेट्सको भ्याल्यु चाहिँ घटाउँछौं भनेर बुझौं त के छ फर्स्टमा असर्टेनमेन्ट अफ द प्रॉफिट भन्नाले चाहिँ अब हाम्रो एसेट्सले पनि त हाम्रो सम्पत्ति कस्तो छ भन्नाले हैन अनि त्यसपछि हाम्रो सम्पत्तिको भ्याल्यु घट्दै गएको छ त्यो भने हाम्रो लागि त एक किसिमको लस भयो नि हो त्यसले गर्दा चाहिँ हामीलाई एकदम एक्चुअल प्रॉफिट फिगर चाहिँ निकाल्न मद्दत गर्छ है त यदि हामीले डेप्रिसिएसन क्याल्कुलेट गर्यौं भने है अर्को छ सर्टेनमेन्ट अफ करेक्ट फाइनान्शियल पोजिसन अब एसेट्सको एक्ज्याक्ट भ्याल्यु निकालिसकेपछि हामीले चाहिँ अर्गनाइजेसनको फाइनान्शियल पोजिसन चाहिँ कस्तो छ भनेर हेर्नलाई चाहिँ मद्दत पुग्छ है त अर्को छ रिप्लेसमेन्ट अफ एक्जिस्टिङ एसेट्स अब अहिले हामीले चलाइरहेको एसेट्सहरु चाहिँ हामीले कतिखेर रिप्लेस गर्नुपर्छ हो कतिखेर चाहिँ यो एक्सपायर हुन्छ यसको टाइम भनेर चाहिँ हामीले त्यो जानकारी लिन सक्छौं अर्को छ फुलफिलमेन्ट अफ लीगल रिक्वायरमेन्ट अथवा हाम्रो यो अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार चाहिँ हामीले डेप्रिसिएसन गर्नुपर्छ कुनै पनि फिक्स्ड एसेट्सको भनेको छ नि त हो त्यही भएर चाहिँ लीगल रिक्वायरमेन्ट फुलफिल गर्नलाई पनि हामीले डेप्रिसिएसन चाहिँ क्याल्कुलेट गर्नुपर्छ है त अब अर्को छ के छ यहाँ फ्याक्टर्स एफेक्टिङ डेप्रिसिएसन अब डेप्रिसिएसनलाई चाहिँ केले एफेक्ट गर्छ हेरौँ त फर्स्टमा रहेको छ कस्ट अफ एसेट्स अब एसेट्सको सम्पत्तिले एउटा हो अनि अर्को रहेको छ एक्सपेक्टेड युजफुल लाइफ अब त्यो एसेट्सको युजफुल लाइफ कहिलेसम्म छ कति वर्षसम्म टिक्छ त्यो एसेट्स हो त्यसले पनि डेप्रिसिएसनलाई एफेक्ट गर्छ अर्को छ स्क्रैप भ्यालु भन्नाले चाहिँ अब जस्तै हामीले सम्पत्ति ल्यायौं हैन कुनै पनि एसेट्स किन्यौं अनि त्यो चलाउँदै गयौं र हो अनि एकदम एन्ड उसको लास्ट स्टेजसम्म हामीले चलायौं भनेपछि अब त्यो हामीले बेच्दा त कसैले लिदैन नि त हो भनेपछि त्यसलाई हामीले केमा बेच्नु पर्छ कबाडीमा बेच्नु पर्यो नि हो त्यो एट द एन्ड त्यो कबाडीमा बेच्ने रेट भने चाहिँ यो स्क्रैप भ्यालु हो है त अर्को छ लीगल प्रोभिजन लीगली चाहिँ हामीले कसरी डेप्रिसिएसन क्याल्कुलेट गर्नुपर्छ कुन एसेट्समा कति % डेप्रिसिएसन लागू हुन्छ भनेर चाहिँ यिनीहरुले चाहिँ हाम्रो के गर्दो रहेछ यो चारवटा फ्याक्टरले चाहिँ डेप्रिसिएसनलाई चाहिँ एफेक्ट गर्दो रहेछ है त अब यहाँ के भनेको छ थाहा छ प्रोभिजन अफ डेप्रिसिएसन एज पर इन्कम ट्याक्स एक्ट 2058 भनेको छ यो भने चाहिँ कस्तो सामानमा अथवा कस्तो एसेट्समा चाहिँ कति डेप्रिसिएसन लाग्छ भनेर चाहिँ यहाँ हामीलाई दिएको छ है त हाम्रो के छ यहाँ फर्स्टमा चाहिँ ब्लक छ के ब्लक छुटाइदिएको छ हाम्रो इन्कम ट्याक्स एक्टमा हो कुन ब्लकमा के पर्छ त्यो ब्लकमा चाहिँ कति डेप्रिसिएसन लागू हुन्छ भनेर चाहिँ हामी यहाँ पढ्छौं है त फर्स्टमा ब्लक छ ए बी सी डी ई भनेर त्यसपछि टाइप्स अफ एसेट्स कस्तो टाइप्स हुन्छ ब्लकमा भनेर छ अनि अर्को चाहिँ रेट अफ डेप्रिसिएसन अब कति डेप्रिसिएसन लाग्छ कुन ब्लकमा भनेर हामी पढ्छौं है त फर्स्टमा हेरौँ त ए ब्लकमा के छ है त यहाँ ए ब्लकमा के रहेछ बिल्डिङ स्ट्रक्चर एन्ड सिमिलर कन्स्ट्रक्सन अफ अ पर्मानेन्ट नेचर ब्लक ए मा चाहिँ के रहेछ भन्दाखेरि हाम्रो बिल्डिङहरु भयो हो अनि अरु कन्स्ट्रक्सन्स अरु अफिस यो अफिसकै बिल्डिङहरु हुन सक्छ हो जुनै पनि कन्स्ट्रक्सन भएको बिल्डिङ्सहरु छ नि त्यो चाहिँ ए ब्लकमा पर्छ र त्यसमा चाहिँ हामीले कति % डेप्रिसिएसन काट्छौं भन्दाखेरि 5% काट्छौं है त ए ब्लकमा के रहेछ बिल्डिङ अथवा अरु कन्स्ट्रक्सन्स है त्यसमा चाहिँ हामीले 5% चाहिँ डेप्रिसिएसन काट्छौं बुझ्यौ अब अर्को हेरौँ त बी ब्लक छ बी मा के छ कम्प्युटर्स डाटा ह्यान्डलिङ इक्विपमेन्ट फिक्सचर्स एन्ड अफिस इक्विपमेन्ट है त बी मा चाहिँ हाम्रो के रहेछ भन्दाखेरि यो फर्निचरहरु भयो इक्विपमेन्ट भयो कम्प्युटर्सहरु है त फर्निचर इक्विपमेन्ट कम्प्युटर्स चाहिँ बी मा पर्छ र यसमा हामीले कति % डेप्रिसिएसन चार्ज गर्छौं 25% है बुझ्यौ सी मा के छ हेरौँ त सी मा चाहिँ हाम्रो अटोमोबाइल्स बसेस मिनी बसेस कार जीप मोटर बाइक एन्ड अदर भेहिकलहरु छ है यसमा चाहिँ हामीले 20% चाहिँ डेप्रिसिएसन चाहिँ चार्ज गर्छौं बुझ्यौ
अर्को के छ डी मा के छ कन्स्ट्रक्सन एन्ड अर्थ मुभिङ इक्विपमेन्ट्स छ प्लान्ट एन्ड मेसिनरी भयो हो एक्सपेन्सेस इन्कर्ड अन नेचुरल रिसोर्सेस प्रस्पेक्टिङ एन्ड एक्सप्लोरिङहरू भयो हो यो चाहिँ हाम्रो जुनै पनि यो मुभिङ इक्विपमेन्ट्सहरू छ नि हो त्यो चाहिँ डी मा पर्दो रहेछ है त र त्यसमा चाहिँ हामीले 15% डिप्रिसिएसन चाहिँ चार्ज गर्छौं है ई मा के छ इन्टेन्जिबल एसेट्स यो चाहिँ जस्ट हाम्रो चाहिँ यो ब्लक छुट्याइदिया मात्र हो है त यसको लागि चाहिँ यसमा चाहिँ हामीले डिप्रिसिएसन चार्ज गर्न मिल्दैन है त इन्टेन्जिबल एसेट्समा तर इन्टेन्जिबल एसेट्समा के पर्दो रहेछ चाहिँ बुझिराखौँ न त हैन के हुन्छ गुडविल कपिराइट प्याटेन्ट राइट हो अनि सफ्टवेयर एसेट्रा है त यसरी चाहिँ हामीले छुट्टै छुट्टै ब्लकको एसेट्समा चाहिँ छुट्टै छुट्टै रेट अफ डिप्रिसिएसन चाहिँ चार्ज गर्छौं है त यो चाहिँ एकदम हामीले बुझ्नुपर्ने कुरा हो है अब अर्को हेरौँ त यहाँ के छ भन्दाखेरि जर्नल इन्ट्रीज अब डिप्रिसिएसन हामीले चार्ज गर्दाखेरि जर्नल इन्ट्री त बनाउनु पर्यो हो अब हेरौँ है त फर्स्ट देखि हामीले जर्नल इन्ट्री हेर्छौं है त फर्स्टमा के हुन्छ when assets are purchased फर्स्टमा हामीले सम्पत्ति किनेर ल्याउँछौं सम्पत्ति किनिसकेपछि हाम्रो के आयो सम्पत्ति आयो हो के गयो हाम्रो कि त क्याश जान्छ कि त चेक जान्छ हो भनेपछि के हुने भयो एसेट्स अकाउन्ट डेबिट टु क्याश अथवा बैंक अकाउन्ट हुन्छ है त पहिला हामीले सम्पत्ति किन्यौ ठीक छ अब सम्पत्ति किनिसकेपछि हामीले त्यसमा के गर्नुपर्छ डेप्रिसिएसन चार्ज गर्नुपर्छ है त अब नेक्स्टमा के छ when depreciation is charged on assets अब depreciation चार्ज गरेपछि हाम्रो के हुन्छ हाम्रो जर्नल इन्ट्री भन्दाखेरि depreciation account debit to assets account यो किन भयो थाहा छ depreciation account debit किन भयो भन्दाखेरि depreciation हाम्रो लागि के हो हाम्रो एसेट्स को भ्यालु घट्या हो हाम्रो लागि के भयो लस भयो नि हैन त हाम्रो एसेट्स को भ्यालु घटिसक्यो अब हामीले 50,000 मा ल्याएको एसेट्स 50,000 मा बेच्न मिल्दैन हाम्रो त घाटा भयो नि हो त्यही भएर डेप्रिसिएसन कता जान्छ लस भएपछि डेबिटमा गयो टु एसेट्स अकाउन्ट एसेट्स किन क्रेडिटमा आयो भन्दाखेरि एसेट्स को हाम्रो भ्यालु घट्यो कि घटेन हो जुनै पनि सम्पत्तिको भ्यालु घट्छ भने त्यो कता जान्छ क्रेडिटमा जान्छ है त बुझ्यौ डिप्रिसिएसन अकाउन्ट डेबिट टु एसेट्स अकाउन्ट हुँदो रहेछ है त डेप्रिसिएसन चार्ज गर्छौं हामीले हो अब के गर्छौं when depreciation is transferred to PL account पहिला हामीले चार्ज गर्छौं अब हामीले कता लानु पर्यो प्रॉफिट एन्ड लस अकाउन्टमा चाहिँ डेप्रिसिएसन लाई लानु पर्यो है त यसमा के हुन्छ इन्ट्री प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट टु डेप्रिसिएसन अकाउन्ट भनेर हुन्छ है त अनि अर्को के छ when assets are sold अब हामीले चाहिँ त्यो सम्पत्ति बेच्नु पर्यो भने के हुन्छ पैसा आउँछ क्याश बैंक अकाउन्ट डेबिट भयो हो टु एसेट्स हाम्रो सम्पत्ति गयो है त के हुँदो रहेछ क्याश अकाउन्ट डेबिट टु एसेट्स अकाउन्ट हुन्छ है अब हामीले सम्पत्ति त बेच्यौं अब नाफामा बेच्यौं कि घाटामा बेच्यौं अब फर्स्टमा हेरौँ त इफ एसेट्स आर सोल्ड फर मोर देन बुक भ्याल्यु भन्नाले एट प्रॉफिट है त हामीले चाहिँ एसेट्स चाहिँ बुक भ्यालु भन्दा बढीमा बेच्यौं भने चाहिँ त्यो के हुँदो रहेछ प्रॉफिट हुँदो रहेछ है त बुक भ्यालु भने के हो भनेर हामी अब पढ्दै जान्छौं है त यही च्याप्टरमा हामी पढ्छौं है बुक भ्यालु भने के हो अहिलेलाई चाहिँ बुझिरौं प्रॉफिटमा बेच्यो भने चाहिँ हाम्रो जर्नल इन्ट्री के हुन्छ हेरौँ त एसेट्स अकाउन्ट डेबिट टु प्रॉफिट एन्ड लस अकाउन्ट हुन्छ है त त्यसैगरी हामीले चाहिँ इफ एसेट्स आर सोल्ड फर लेस देन बुक भ्यालु एट लस अब लसमा बेच्यौं भने चाहिँ के हुँदो रहेछ हाम्रो जर्नल इन्ट्री प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट टु एसेट्स अकाउन्ट भनेर हुन्छ है त बुझ्यो ल ठीक छ अब हामीलाई चाहिँ क्वेशनमा के सोध्छ थाहा छ डेप्रिसिएसन अकाउन्ट बनाऊ भनेर सोध्छ के अब हामीले जुन अगाडिको जर्नल इन्ट्रीहरु बनायौ नि त्यसलाई चाहिँ हामीले यो लेजरमा चाहिँ हाल्नु पर्छ है त डेप्रिसिएसन अकाउन्ट भनेर एउटा अकाउन्ट क्रिएट गर्छौं र हामीले जति पनि जर्नल इन्ट्री बनाउँछौं त्यसलाई चाहिँ हामीले लेजरमा पोस्ट गर्छौं है त लेजरको फर्मेट त हामीलाई थाहा नै छ डेबिट हुन्छ लेफ्ट साइडमा र राइट साइडमा क्रेडिट हुन्छ अनि हाम्रो के हुन्छ डेट हुन्छ पार्टिकुलर्स जेएफ अमाउन्ट हुन्छ र यता पनि डेट पार्टिकुलर्स जेएफ अमाउन्ट हुन्छ है त अनि एसेट्स टु एसेट्स अकाउन्ट सबै डेबिटमा जान्छ र प्रॉफिट एन्ड लस अकाउन्ट क्रेडिटमा हो यसरी चाहिँ हामीले डेप्रिसिएसन अकाउन्ट चाहिँ बनाउँछौं है त हेरौँ त यहाँ के छ मेथड्स अफ अलोकेटिङ डेप्रिसिएसन भनेको छ है त अब हामीले कुन कुन मेथडबाट चाहिँ डेप्रिसिएसन चार्ज गर्छौं भनेको छ यहाँ टन्नै एउटा मेथड दिएको छ हो तर हामीले चाहिँ मोस्टली चाहिँ यो
स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथड चाहिँ युज गरेर चाहिँ डेप्रिसिएसन चार्ज गर्छौं हो। अब के छ भन्दाखेरि फर्स्टमा यो स्ट्रेट लाइन मेथड भन्ने छ, डिमिनिसिङ ब्यालेन्स मेथड भन्ने छ। यो चाहिँ एकदम युजमा आउने मेथड्सहरू हुन्। अब यो 3 नम्बर पछिको चाहिँ हामीले खासै युज गर्दैनौं। जस्तै के छ हेरौँ त, एन्युइटी मेथड भन्ने छ, डेप्रिसिएसन फन्ड मेथड भन्ने छ, इन्सुरेन्स पोलिसी मेथड भन्ने छ, मेसिन आवर्स मेथड भन्ने छ, सम अफ इयर्स डिजिट मेथड भन्ने छ र डबल डिक्लाइन मेथड भन्ने छ है त। अब हामीले चाहिँ डेप्रिसिएसन चाहिँ कसरी चार्ज गर्छौं छुट्टै छुट्टै मेथडबाट भनेर चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौं है त। फर्स्टमा चाहिँ हामीले स्ट्रेट लाइन मेथडबाट चाहिँ कसरी डेप्रिसिएसन चार्ज गरिन्छ र डिमिनिसिङ ब्यालेन्स मेथडबाट चाहिँ कसरी चार्ज गरिन्छ भनेर हामीले अब नेक्स्ट भिडियोमा चाहिँ हेर्छौं है त। त्यतिन्जेलको लागि चाहिँ थ्यांक यू।